इन्कम स्टेटमेन्ट बनाउन सक्छौँ भन्दा दुईवटा छ। एउटा भनेको हाम्रो सिंगल स्टेप इन्कम स्टेटमेन्ट र अर्को भनेको हाम्रो मल्टी स्टेप इन्कम स्टेटमेन्ट है त। यसरी चाहिँ हाम्रो इन्कम स्टेटमेन्ट के भयो त सिंगल स्टेप इन्कम स्टेटमेन्ट र हाम्रो मल्टी स्टेप इन्कम स्टेटमेन्ट। र सिंगल स्टेप स्टेटमेन्ट जुन हाम्रो सिंगल स्टेप इन्कम स्टेटमेन्टमा चाहिँ के हुन्छ भन्दा चाहिँ ओभरअल जति पनि हाम्रो जस्तै आम्दानीहरू छ त्यसलाई एकै ठाउँमा क्लब गरेर राखिन्छ र जसबाट चाहिँ हाम्रो ओभरअल सबै खर्चहरूलाई चाहिँ सम्पूर्ण के गरिन्छ घटाएर चाहिँ राखिन्छ भने मतलब यसमा मैले अलिकति कुराहरू एड गरिहालेँ। यसको मतलब के हो भन्दाखेरि चाहिँ हेर्नु होला यो जुन सिंगल स्टेप इन्कम स्टेटमेन्ट अन्तर्गत चाहिँ अल द रेभिन्युज आर के हुन्छ त हाम्रो एकुमुलेटेड भनेको एकै ठाउँमा राख्नु भन्ने कुरा गरेको है। एकुमुलेटेड सम भन्ने कुरा जस्तै भइहाल्यो। एन्ड हाम्रो जति पनि अब के छ त हाम्रो टोटल रेभिन्यू इज एज अटेन्ड है। त्यसो गर्ने भयो र त्यसै गरी हाम्रो यो यसमा के गर्छ त सबै एक्सपेन्सेसहरूलाई चाहिँ एकै ठाउँमा चाहिँ के गरिन्छ त एकुमुलेटेड गर्छ भने मतलब अल द एक्सपेन्सेस है त। अल द एक्सपेन्सेस आर के गर्छ यसमा फेरि एकुमुलेटेड गर्छ र सबै अब यसमा चाहिँ के गर्छ त यसैबाट चाहिँ हाम्रो सबै एक्सपेन्सेसहरूलाई एकुमुलेटेड गरिसकेपछि के गर्छ त हाम्रो टोटल एक्सपेन्सेस इज एज अटेन्ड है। जम्मा आम्दानी र जम्मा खर्चहरू चाहिँ यसले चाहिँ आउने भयो। र अब हाम्रो जुन टोटल रेभिन्यू है त टोटल रेभिन्यूबाट अब हाम्रो टोटल एक्सपेन्सेस घटाइसकेपछि अब हाम्रो के आउँछ त हाम्रो लास्टमा आउने भनेको के हो त नेट इन्कम होइन। यसरी नै आउने गर्दछ हो। यसमा चाहिँ यसरी चाहिँ हाम्रो इन्कम स्टेटमेन्टहरू चाहिँ इन्कम स्टेटमेन्ट भन्दा पनि क्यालकुलेसन नेट इन्कम चाहिँ निकालिन्छ। यसको जुन अब हामी फर्मेट पनि एकचोटि हेरि नै हाल्छौँ के हुन्छ भनेर। तर एउटा चाहिँ के रहेछ भन्दा चाहिँ सिंगल स्टेप इन्कम स्टेटमेन्ट अन्तर्गत चाहिँ सबै आम्दानीहरूलाई एकै ठाउँमा राखिन्छ र सबै खर्चहरूलाई एकै ठाउँमा राखिन्छ र यसरी जम्मा आम्दानीबाट जम्मा खर्च घटाएर जति पनि हाम्रो नेटमा बस्छ त्यो भनेको नेट चाहिँ हाम्रो के हो त प्रफिट चाहिँ रहेको छ है। यो सिंगल स्टेटमेन्टमा सिंगल स्टेप इन्कम स्टेटमेन्टमा भनेदेखि हाम्रो मल्टी स्टेप इन्कम स्टेटमेन्टमा चाहिँ के गर्छ त सबै हाम्रो जस्तै अपरेटिङ इन्कमहरू के हुन् होइन। अपरेटिङ जस्तै हाम्रो एक्सपेन्सेसहरू के हुन्। त्यसै गरी अपरेटिङ रेभिन्युजहरू नन अपरेटिङ रेभिन्युजहरू के हुन् र त्यसै गरी नन अपरेटिङ एक्सपेन्सेसहरू के हुन् भनेर छुट्टा राखिन्छ। तर यसमा चाहिँ अपरेटिङ नन अपरेटिङहरूलाई केही पनि छुट्याइँदैन सबैलाई चाहिँ एकै ठाउँमा राख्ने गरिन्छ है त। ल अब एकचोटि हेरिहालौँ जुन हाम्रो सिंगल स्टेप इन्कम स्टेटमेन्टको चाहिँ फर्मुला भन्दा नि हाम्रो यो फर्मेट है त। यो के भयो त हाम्रो फर्मेट फर सिंगल स्टेप इन्कम स्टेटमेन्ट है। र त्यसपछि अब हाम्रो के हुन्छ त यसमा हेरिहालौँ। जस्तै अब हाम्रो यहाँ मानौँ एउटा कम्पनीको नाम छ। यो चाहिँ हाम्रो के भयो त कम्पनी है। हामी एकदम स्टेप वाइज गर्दै जान्छौँ है। पहिला इन्कम स्टेटमेन्ट पढ्छौँ त्यसपछि हाम्रो बाँकी कुराहरू पढ्छ है। र त्यसपछि यो भनेको हाम्रो के हो त इन्कम स्टेटमेन्ट जुन चाहिँ हाम्रो कुन मेथड अनुसार हो त सिंगल हो कि मल्टी हो भनेर हामी यहाँ लेख्नुपर्छ है त सिंगल स्टेप है त। र यसमा चाहिँ अब कुन पिरियडको लागि हो भनेर चाहिँ हामी लेख्नु पर्ने हुन्छ। जहिले पनि यसमा हाम्रो के हुन्छ एज अन नभएर चाहिँ के हुन्छ फर द पिरियड। किन हामीले फर द पिरियड चाहिँ लेख्छौँ अथवा हाम्रो पिरियड इन्डेड भनेर लेख्छौँ भन्दाखेरि चाहिँ हाम्रो यस्तो हो नि त यो कुनै एउटा समयको अथवा एउटा कुनै पनि डेटको नभएर चाहिँ जस्तै यस्तो पिरियडको हो नि त। फर द पिरियडको भने मतलब जस्तै 1 गतेदेखि 5 गतेसम्मको अथवा हाम्रो फर्स्ट राउन्डदेखि 31 असारसम्मको भन्ने एउटा पिरियडको हुन्छ नि। त्यही भएर यसलाई फर भनेर भनिन्छ है। र अब हाम्रो यसको फर्मेट हेरिहाल्नु होला। जस्तै अब हाम्रो यहाँ छ पार्टिकुलर्स है त पार्टिकुलर्स अमाउन्ट फेरि आउँछ हाम्रो अमाउन्ट भनेर है त। यसरी भयो है त। र यसै अन्तर्गत अब हाम्रो सुरुमा जति पनि हाम्रो आम्दानीहरू छ नि त्यो सबै यहाँ राखिन्छ है त।
सेल्स रेभिन्यू भनेर है, सेल्स रेभिन्यू भनेर। त्यसपछि अब हामीले अन्य कुनै पनि आम्दानी छ भनेदेखि हामी यहाँ एड गरेर के गर्छौँ त अदर इन्कम्स भनेर, अन्य पनि आम्दानी भयो। र त्यसबाट चाहिँ अब हाम्रो के आयो त यो टोटल दुईटा जोडेर चाहिँ टोटल रेभिन्यू, अघि हामीले कुरा गरेको थियो नि होइन, टोटल के हो त हाम्रो टोटल रेभिन्यू ए है, ए भनेर डिनोट गरौँ। यो दुईटा जोडेर चाहिँ हाम्रो जति आउँछ त्यो चाहिँ हाम्रो कहाँ देखिने भयो त यसरी यसमा देखिने भयो है त। र त्यसपछि यसबाट अब हामीले के लेस अर्थात् के घटाउनु पर्यो भन्दा जति पनि खर्चहरू छ त्यो सबै घटाउनु पर्यो, जसलाई चाहिँ हामी के भन्छौँ कस्ट अफ, जसलाई चाहिँ अब हामी के आउँछ भनौँ जस अन्तर्गत जस्तै कस्ट अफ गुड्स सोल्डहरू भयो होइन, त्यसपछि हाम्रो अफिस एक्सपेन्सेसहरू भए, र त्यसै गरी हाम्रो सेलिङ है, सेलिङ एक्सपेन्सेसहरू भए, त्यसै गरी हाम्रो के छ त्यसमा फाइनेन्सियल एक्सपेन्सेसहरू भए, फाइनेन्सियल एक्सपेन्सेसहरू भए, र त्यसै गरी अब हाम्रो के हुन्छ त्यसमा अदर एक्सपेन्सेसहरू भए होइन, हाम्रो कुनै पनि घाटाहरू छ भनेदेखि लसेसहरू त्यो पनि यहाँ आउने भयो है। अब यो सबैको अब हाम्रो सम, हामी खर्चलाई पनि अब के गर्छ एकुमुलेटेड अर्थात् हामी यसलाई सम गरेर जोड्छौँ भन्ने कुरा भयो। र यसको जति पनि हाम्रो आउँछ यो चाहिँ यहाँ आउने भयो। यो भनेको के भयो हाम्रो टोटल एक्सपेन्सेस, टोटल एक्सपेन्सेस है, यसलाई बी भनौँ। र अब अघि हामीले कुरा गरेको थियो जम्मा आम्दानीबाट जम्मा खर्च घटाएपछि हाम्रो के भयो त नेट इन्कम आउँछ, र यस्तो इन्कम जसमा चाहिँ हामीले ट्याक्स घटाएको हुँदैन है त, नेट इन्कम बिफोर है त, नेट इन्कम बिफोर के हो त हाम्रो ट्याक्स, जुन चाहिँ हाम्रो ए माइनस बी गरेर आउने भयो यसरी। ए माइनस बी भनेको जम्मा अघि हामीले निकाल्छौँ, ए भनेको हाम्रो के भयो जम्मा आम्दानी र बी भनेको हाम्रो के भयो जम्मा खर्च, र यो गरेपछि हाम्रो जति पनि आउँछ नि हो त्यो भनेको हाम्रो के भयो त नेट इन्कम बिफोर ट्याक्स, जसमा चाहिँ हाम्रो ट्याक्स घटाएको छैन। अब हामीले ट्याक्स घटाउनको लागि चाहिँ हामी के लेख्नुपर्छ यहाँ प्रोभिजन है त, प्रोभिजन फर ट्याक्स भनेर चाहिँ हामी यसरी राख्न सक्छौँ है त यसरी। र अब यसरी ट्याक्स पनि घटाइसकेपछि हाम्रो के आउँछ बल्ल नेट इन्कम अथवा हाम्रो के हो त लस आफ्टर ट्याक्स, हाम्रो लस पनि हुन सकिन्छ नि त यसमा, हामीले नेट इन्कम बिफोर ट्याक्स अथवा नेट लस बिफोर ट्याक्स पनि लेख्न सक्छौँ है त, अथवा हाम्रो के हुने भयो त नेट लस पनि। र त्यसपछि यसमा हाम्रो छ नेट इन्कम अथवा हाम्रो लस आफ्टर ट्याक्स, ट्याक्स घटाइसक्यो नि त, त्यही भएर घटाइसकेपछि हाम्रो आफ्टर हुन्छ र घटाएको छैन भनेदेखि हाम्रो के हुन्छ बिफोर हुन्छ, त्यो कुराहरू चाहिँ याद गर्नु होला यसरी है त। लगभग यस्तै हो, यो फर्मेटहरू विशेष प्र्याक्टिस गर्नु होला। त्यसपछि हामी नेक्स्ट क्लासमा चाहिँ यसैसँग सम्बन्धित सिङ्गल स्टेप इन्कम स्टेटमेन्टको एउटा क्वेसन गर्छौँ, र त्यसपछि चाहिँ हाम्रो यसै अन्तर्गत चाहिँ हाम्रो मल्टी स्टेप इन्कम स्टेटमेन्ट भनेको के हो होइन, र यसका फर्मेटहरू र यससँग सम्बन्धित हिसाबहरू गर्छौँ, र त्यसपछि हामी बाँकी जुन रिटर्न अर्निङहरूको बारेमा त्यो सबै पढ्छौँ है त। भनेपछि आज हामीले यहाँ पढेको भनेको के हो भन्दाखेरि जस्तै हामीले पढेको अहिले जुन यो फाइनेन्सियल स्टेटमेन्ट पढ्दैछौँ त्यो भनेको हाम्रो मोडर्न मेथड अनुसार, र यसभन्दा अगाडिको जुन हाम्रो च्याप्टर 6 छ जसमा हामीले ट्रेडिङ अकाउन्टहरू बनाउने कुरा भयो, प्रफिट एन्ड लस एकाउन्टहरू भयो होइन, त्यसै गरी हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट, र त्यसै गरी हाम्रो ब्यालेन्स सिट, त्यो चाहिँ हाम्रो ट्रेडिसनल मेथड अनुसार भयो भनेदेखि यो मोडर्न मेथड अनुसार चाहिँ हामीले बनाउनु पर्ने भनेको इन्कम स्टेटमेन्ट है, स्टेटमेन्ट अफ रिटर्न अर्निङहरूका कुरा आउने भयो, र त्यसै गरी हाम्रो ब्यालेन्स सिट, र त्यसै गरी हाम्रो स्टेटमेन्ट अफ द स्टेटमेन्ट अफ द चेन्जेस इन द हाम्रो सेयर होल्डर्स इक्विटी र क्यास फ्लो स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ। विशेष यो कम्पोनेन्टहरू पनि याद गर्नु होला, हामीलाई जुन थ्योरिटिकल पोर्सनमा सोध्न सकिन्छ। र जुन हाम्रो इन्कम स्टेटमेन्टको कम्पोनेन्टमा पनि हाम्रो के छ त तीनवटा छ, एउटा भनेको अपरेटिङ सेक्सन, अर्को भनेको नन अपरेटिङ सेक्सन, र अदर एडजस्टमेन्ट टु द नेट इन्कम है त। अपरेटिङ सेक्सन अनुसार हाम्रो के पर्छ भनेर यसो हेर्नु होला यो सबैलाई, र त्यसै गरी टाइप्स अफ द इन्कम स्टेटमेन्ट रहेको छ, र त्यसै गरी यो हाम्रो के भयो त सिङ्गल स्टेप इन्कम स्टेटमेन्टको चाहिँ हाम्रो यो फर्मेट, यसलाई मजाले हेर्नु होला अथवा स्क्रिनसट पनि गर्न सक्नुहुनेछ है त। ल आजलाई यति नै गरौँ, बाँकी क्लासमा हामी नेक्स्ट क्लासमा बाँकी कुरा गरौँला।